सत्तारूढ़ दल बीच मतभेद कांग्रेस कंग्रेस ओलीलाई रोक्ने विपक्षीको रणनीति सहकारी ठगी प्रकरणमा रवि लामिसा माथि कास्की प्रहरीको अनुसन्धान जारी रूपन्देहीमा छविलाल जोशीको बयान न्यायको माग गर्दै सहकारी पीडितको प्रदर्शन पर्यटक आगमन को मुख्य सीजन में होटल 80% प्रतिशत भराओ दैनिक 4000 पर्यटक नेपाल मित्र दई 9 महीना में आए 8 लाख हजार विदेशी <स्थाँगा> ब्रिक्स कोसोरो सम्मेलन रूस को काजान में शुरू विश्वव्यापी भुगतान के लागि डॉलर को विकल्प खोजने रूसी राष्ट्रपति पुतिन को अपेक्षा ब्रॉक <स्थाँगा> हांगकांग क्रिकेट सक्सेस दुई हजार चौबिसका लागि सन्दीप जोराको कप्तानीमा सात सदस्यीय नेपाली टीम घोषणा प्रशिक्षकको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई भारतबाट काठमाडौँ आएको भिस्तारा एयरलाइन्सको जहाजमा बम राखिएको हल्ला निराधार भएको सुरक्षा निकायले जनाएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी वरिष्ठ उपेक्षक डम्बर बिकका अनुसार भारतबाट आएको विस्तारा एयरको जहाजमा बम राखिएको हल्लापछि सुरक्षा जाँच गरिएको थियो एक सय सडचालिस जना यात्रु र दस जना चालक दलका सदस्य सहित एक सय सन्ताउन्न जना रहेको जहाजमा नेपाली सेना र नेपाल प्रहरीले संयुक्त जाँच गरेको हो नेपाली सेनाको बम डिस्पोजल टोली सहितले जहाजको सबै भाग र यात्रुको जाँच गरेको थियो सबैको सुरक्षा जाँचपछि केही नभेटिएपछि यात्रुहरू गन्तव्यतर्फ गएको एसएसपी बिकले जानकारी दिनुभयो एक सातादेखि भारतीय विमानमा बम हल्लाले सुरक्षा चुनौती दिइरहेको छ एक सातामा भारतीय जहाजमा को एक से वुटा सूचना प्रधान सेनापति अशोकराज सिग्देलले द्वन्दग्रस्त लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि जोखिम देखिए तत्काल फिर्ता गर्न नेपाली सेना र रा राष्ट्रसंघ तयारी अवस्थामा रहेको बताउनु भएको छ शान्ति मिसनमा खटिएका स्थान मध्य लेब्दनानमा जोखिम बढी रहेको र द्वन्द चर्किएर सुरक्षा अवस्था गम्भीर बनेपछि सबैभन्दा उच्च तेस्रो तहको सतर्कता अपनाइएको उहाँले बताउनुभयो लेब्नानमा रहेका नेपाली शान्ति सेनासँग आफू निरन्तर सम्पर्कमा रहेको पनि उहाँले जानकारी दिनुभएको छ

प्रधान सेनापति सिग्देलले लम्दानमा खटिएका नेपाली सेना सुरक्षित रहेको पनि बताउनु भएको छ नेपाली शान्ति सेना रहेकै क्षेत्रमा इजरायल र हिजबुल्लाह बीच द्वन्द्व चलिरहे पनि नेपाली सेना बंकरभित्र सुरक्षित रहेको उहाँको भनाइ छ यसअघि शान्ति सेनाको क्याम्पमा ग्रेनेड विस्फोट हुँदा श्रीलंका र इण्डोनेसियाका सैनिक घाइते भएका थिए तर हिजबुल्लाह र इजरायल दुवैले संयुक्त राष्ट्र संघका शान्ति सेनालाई लक्षित नगरेको नेपाली सेनाले जनाएको छ सिरियामा चार सय जना सुशासनलाई कसरी बलियो बनाउने भन्नेमा हुनुपर्छ पूर्वाधार निर्माण हुनुपर्छ बाढी पहिरो पीड़ितको उचित व्यवस्थापन सरकारको उच्च प्राथमिकता हुनुपर्छ तर सरकारले बेला न कुबेला राजनीतिक दल सम्बन्धी अध्यादेशको डम्फू बजाउन खोजेको छ साना दललाई फुटाउने कदममा नेपाली काङ्ग्रेसले साथ नदिएपछि सरकार अहिले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनबाट पछि हटेको छ सरकारले दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने चर्चा चलेसँगै विपक्षी दलहरूमा हलचल मचिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम अपचलन प्रकरणको छानबिनका लागि पक्राउनै परेपछि त झन् विपक्षी दलहरू मोर्चाबन्दी गरेर सरकार विरुद्ध लाग्ने रणनीतिमा लागेका छन् सरकारले एक सय दिनसम्म पनि उपलब्धिमूलक काम गर्न नसकेको तर आफूहरूलाई पेल्ने रणनीति मात्र बनाएको भन्दै विपक्षी दल आक्रोशित भएका हुन् केपिओली नेतृत्वको सरकार गठन भएको सय दिन बित्दासम्म पनि नागरिकले महसुस गर्ने गरी काम गर्न सकेन सरकारलाई खबरदारी गर्नुपर्ने विपक्षी दलहरू आफ्नै आन्तरिक विवाद र समस्यामा रुमली रहे उनीहरू त्यति बेला जागेका छन् जति बेला सत्तारूढ दलहरूले विपक्षमा रहेका दलहरूलाई कमजोर पार्ने नीति अख्तियार गरे अनि बल्ल उनीहरूले सरकार र सत्तारूढ दलहरूलाई दबाव दिन जनसरकारका मुद्दा लिएर अघि बढ्ने रणनीति बनाउन अघि सरे सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर विपक्षी दलहरूले बुझाएको ज्ञापन पत्र त्यसैको कडी हो ज्ञापन पत्र बुझाउँदै उनीहरूले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश नल्याउन खबरदारी गरे देशका विद्यमान समस्या समाधान गर्न छाडेर राजनीतिक गतिविधिमा लाग्न नहुने भन्दै विरोधको शैलीमा प्रधानमन्त्रीलाई भेटेका विपक्षीहरू जनसरकारका सरकारका विषयलाई उठाउने तयारी गरेका छन् प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र त मिति नै तोकेर सडक प्रदर्शन गर्ने निर्णय नै गरेको छ सुशासनबाट पछाडि हटेको सेवा प्रभाव प्रभावकारी नभएको जस्ता विषय उठाएर सरकारलाई दबावमा राख्ने रणनीति विपक्षीको छ सरकारको उपस्थिति सुन्ने भयो र सुशासन सेवा प्रवाह यो चाहिँ पुनस्थापना आदिमा त अहिले पनि पहल कदमी छैन सम्पूर्ण ध्यान चाहिँ के छ त भन्दाखेरि पार्टीहरू फुटाउनेमा छ होइन र भ्रष्टाचारीहरूलाई जोगाउनेमा छ त्यसो भएपछि चाहिँ अब जनतालाई यो कुरा जानकारी दिनुपर्छ किनभने जनताले मात्रै यो चाहिँ खराब प्रवृत्तिलाई नियन्त्रण गर्न सक्छन् सहकारीको रकम अपचलन प्रकरणमा सभापति रवि लामी छाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सडक आन्दोलनमा छ राजनीतिक प्रतिशोधका आधारमा लामी छानेलाई पक्राउ गरिएको भन्दै रासपा अनुसन्धान प्रभावित पार्ने प्रयासमा छ उसले प्रधानमन्त्री ओलीले विवादित व्यापारीसँग जग्गा दान लिएको विषयलाई पनि चर्काउन खोजेको छ अर्को विपक्षी दल नेकपा एक समाजवादी सरकार विरुद्ध दबाव बढाउँदै आन्दोलन र अध्यादेश रोक्ने रणनीतिमा छ विपक्षीहरूको रणनीति कुनै पनि हालतमा सरकार सहज रूपमा अगाडि बढ्न नसकोस् भन्ने नै देखिन्छ दुई ठुला दल मिलेका कारण उनीहरूले लिने निर्णयले जुनसुकै बेला पनि अप्ठ्यारो पर्न सक्ने बुझाइमा रहेका विपक्षी दलहरू सत्ता गठबन्धनमा फाटो ल्याउने कसरतमा समेत छन् सरकारले सही दिशा लिन नसकेका कारण दबावमै राख्ने रणनीतिमा विपक्षीहरू पुगेको विश्लेषकको बुझाइ छ सरकारले कुनै परिणाम दिन सकेन सरकार जुन प्रयोजनको लागि स्थायित्वको लागि भन्ने नागरिकमा नयाँ आशा सिर्जना गर्छौँ भन्ने सरकारले स्थायित्वको लागि के गर्दैछ संविधानमा कानुनमा सङ्घीय संरचनामा यो सरकारले दिन चाहेको योगदान के हो जसले गर्दा स्थायित्व निर्माण हुन सकोस् अर्थतन्त्र एकदमै कमजोर छ भनेर भनिन्छ अर्थतन्त्रलाई उकास्नको लागि यो सरकारले गर्न चाहेको काम हो। के चा, काम हो त्यो विषयमा कहाँ डिबेट भइरहेछ कहाँ छलफल भइरहेछ त्यो केही पनि देखिँदैन मान्छेमा यति ठुलो निराशा छ त्यो निराशालाई आशामा बदल्नको लागि मान्छेको दैनिक जीवनलाई सजिलो बनाउनको लागि यो सरकारले गर्न चाहेको काम के हो एकतर्फी रूपमा अगाडि बढ्न चाहने प्रधानमन्त्री केपी ओलीलाई रोक्न विपक्षी दलहरूले सत्ताको ठुलो दल काङ्ग्रेसलाई विश्वासमा लिने रणनीति समेत बनाएको देखिन्छ ठबन्धन दलभित्र मतभेद सिर्जना गर्न सके त्यसबाट लाभ लिन सकिने बुझाइ उनीहरूको छ कान्तिपुर समाचारका लागि कान्तिपुरमा सञ्जय लुटेलका साथ काठमाडौँ नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच स्वार्थ नमिल्दा सरकारले ल्याउने भनेको राजनीतिक दल सम्बन्धी अध्यादेश तत्कालका लागि रोकिएको छ एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल अध्यादेश ल्याउने चाहना राखे पनि काङ्ग्रेस नमान्दा अध्यादेश रोकिएको हो तर दुई दलबीच स्वार्थ मिले जुनसुकै बेला पनि अध्यादेश आउन सक्ने दावी विज्ञले गरेका छन् किनकि यसअघि पनि सरकारले आफ्नो स्वार्थ अनुसार अध्यादेश ल्याएर दल विभाजन सम्बन्धी प्रावधान सहज र कठोर बनाउँदै आएका उदाहरणहरू पनि प्रशस्तै छन् नेकपा एमालेबाट विभाजित भएर तीन अघि माधव कुमार नेपाल नेतृत्वमा गठन भएको एकीकृत समाजवादीलाई विभाजन गर्ने लक्ष्यका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने चाहना राख्नुभएको छ चा। प्रेम बहादुर आले र कृष्ण बहादुर श्रेष्ठ लगायतका केही सांसदसहित एकीकृत समाजवादीका नेता एमाले प्रवेश गर्ने चर्चा छ तर अहिलेको अनुसार एकीकृत समाजवादी विभाजित हुँदैन राजनीतिक दल सम्बन्धी ऐन दुई हजार तिहत्तरको दफा तेत्तिसमा कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलका कम्तीमा चालिस प्रतिशत सदस्यले बनाएको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट पाँच वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था छ एकीकृत समाजवादीले मान्यता पाएको तीन वर्ष मात्र भएको छ यो कानुन पनि निष्क्रिय छ यसमा परिमार्जन गरी एकीकृत समाजवादीका नेताहरूलाई एमालेमा प्रवेश गराउने चाहनाका साथ प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन चाहनु भएको हो अब अहिलेको अवस्था भ्याक्युम छ अहिले कसैले दल परिवर्तन गर्ने भने कानुन बनाउँछ दल परिवर्तन गर्न सक्ने अवस्था विद्यमान छैन किनभने दल परिवर्तन सम्बन्धी दफा नै अहिले निष्क्रिय रहेको अवस्था छ त्यसैले यसलाई कानुन संशोधनबाट यसको चाहिँ के छ भने यसलाई सक्रिय बनाउनु त आवश्यक छ अब अध्यादेशबाट गर्ने वा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ ल ल मेकिङ प्रोसेसको जुन विधेयक लिएर गएर भन्दा डेमोक्रेटिक वे चाहिँ विधेयकबाट नै त्यस्तो खालको कारणहरू संशोधन हुन आवश्यक अथवा त्यो बान्छ मानिन्छ प्रधानमन्त्री ओलीको चाहना संसदमा एमालेलाई ठुलो दल बनाउने छ अहिले प्रतिनिधि सभामा एमालेका अठत्तर सांसद छन् ठुलो दल काङ्ग्रेसका अठासी छन् एमाले ठूलो दल भने आफूलाई अप्ठ्यारो पर्ने बुझाइ काङ्ग्रेसको छ काङ्ग्रेस पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो दलमा केही सांसद थप्न सकिए मात्र त्यसमा सकारात्मक हुन सक्नेछ तर तत्कालका लागि काङ्ग्रेसले त्यो सम्भावना देखेको छैन उसले सानाका केही सांसदहरूसँग छलफल गरिरहेको भए पनि टुङ्गो लाग्न नसकेकाले तत्काल अध्यादेश ल्याउनबाट पछि हटेको हो तर काङ्ग्रेस र बीच स्वार्थ मिल्न साथ जुनसुकै बेला पनि अध्यादेश आउन सक्ने बुझाइ विश्लेषकको छ एउटा भाष्य के निर्माण गर्न खोज्दैछ भने यो मुलुकमा दुई व्यवस्था मात्र हुनुपर्छ भन्ने संविधानले बहुदलीय भनेको छ अझ एमालेको सही वैचारिक आधार नै के हो भने जनताको बहुदलीय जनवाद हो तर उनीहरू किन दुई दलीय जनवादतिर लाग्न खोजेका छन् थाहा छैन तर साना दलहरू सशङ्कित हुने कुरा के हो भने यसको प्रहारको निशाना साना दलहरू हुनेवाला छन् सत्ता सञ्चालन गर्ने दलहरूले यसअघि पनि पटक पटक आफ्नो स्वार्थ अनुसार अध्यादेश ल्याएका थिए केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा चालिस प्रतिशत सदस्यले नयाँ दल गठन गर्न सक्ने कानुनी व्यवस्थालाई दुई हजार अठहत्तर भदौ दुईमा अध्यादेश मार्फत संशोधन गरिएको थियो त्यति बेला शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा बिस प्रतिशत सदस्यबाटै नयाँ दल खोल्न पाउने प्रावधान राखिएको थियो थियो अध्यादेश आए लगत्तै एमालेबाट विभाजित भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी दर्ता गरिएको थियो जनता समाजवादी पार्टी पनि विभाजन भएर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको थियो एमालेको चाहना कुनै पनि हालतमा एकीकृत समाजवादीलाई एक विभाजित गर्ने नै देखिएको छ त्यसका लागि एमालेका नेताहरू अहिले दुई दलीय व्यवस्थाको वकालत गरिरहेका छन् त्यसैलाई मलजल गर्न प्रधानमन्त्री ओलीले अध्यादेशको कार्ड फालेको हुन सक्ने बुझाइ विश्लेषकको छ तर एमाले ठुलो दल बनेमा आफूलाई अप्ठ्यारो पर्ने बुझाइ काङ्ग्रेसको छ एक अर्का अर्काबीको शक्ति टकरावका कारण अध्यादेश ल्याउन त्यति सहज संसद हुँदाहुँदै संसद छोलेर अध्यादेश ल्याउने कुरामा चाहिँ सिद्धान्त त हो कङ्ग्रेसलाई अप्ठ्यारो पर्ने स्थिति देखिन्छ यसबाट हेर्दा त्यस कारणले अब सत्ताधारी गठबन्धन भएकै कारणले गर्दाखेरि प्रधानमन्त्रीको दललाई सहज हुने गरी अध्यादेश ल्याउन खोज्ने र आफूलाई सहज हुने गरी अन्य कुराहरू बार्गेनिङ गर्ने भन्ने विषयमा पारदर्शी ढङ्गबाट काङ्ग्रेसलाई के गर्दा सहज हुन्छ भन्ने कुरो त बाहिर आएको देखिँदैन उसका कतिपय इन्ट्रेस्टहरू सरकार सञ्चालन र सत्ता सञ्चालन र मन्त्री पदका इन्ट्रेस्ट होला ती चाहिँ पारदर्शी ढङ्गले त बाहिर आएका छैनन् राजनीतिक दल सम्बन्धी ऐन अहिले निष्क्रिय अवस्थामा छ यो ऐनलाई सक्रिय बनाउन संसदबाट पारित गर्नुपर्छ तर त्यसतर्फ नलागि अध्यादेशबाट काम चलाउने सोच प्रधानमन्त्री ओलीको छ संसदलाई छलेर अध्यादेश ल्याउने हो भने विधिको शासनको बर्खिलाप हुने भन्दै आलोचना समेत भइरहेको छ कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र क्यामेरामा सुरज खट्काको साथमा अवतार राई काठमाडौँ अब अर्को प्रसङ्ग सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशीसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बयान लिएको छ आज बिहान एघार बजेदेखि साँझ साढे छ बजेसम्म मुद्दासँग सम्बन्धित सन्ताउन्नवटा प्रश्न सोधिएको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जनाएको छ भुटवालथित सुप्रिम सहकारीको रकम गोरखा मिडिया नेटवर्क प्राली मार्फत भएको अपचलनमा जोशी पनि संलग्न रहेको भन्दै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलको रोहवरमा बयान गरिएको हो पौडेलका अनुसार जोशीसँग सहकारीका विषयमा लिनुपर्ने बयान सकिएको छ प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा आवश्यक परे फेरि बयान लिन सकिने उहाँले बताउनु भयो प्रतियोगी छ कतिवटा बुझिन्छ सन्ताउनवटा यो मुलुकी फौजदारी कार्यकारी संहिताको दफा एकतिसले प्रहरीले अनुसन्धान गरेपछि अनुसन्धान प्रतियोगी पठाउँछ त्यो अनुसन्धान चाहिँ पुरा भएको नदेखिको अवस्थामा थप अनुसन्धान गर्नुपर्ने अवस्था देखिएन अथवा मुद्दाको बिचको चरणमा थप ब्यान दिनुपर्ने अवस्था देखिएन थप बानी व्यवस्था पनि छ त्यो कानुन देखेर हामीले चाहिँ अवस्था हेरेर ब्यान्ड गर्नुपर्ने अवस्था रह बयानका क्रममा इलाका प्रहरी कार्यालय बुटबलका प्रमुख डिएसपी विजयराज पण्डित अनुसन्धान अधिकृत यमलाल बन्जाडेका प्रहरी अधिकारी पनि उपस्थित थिए जोशीलाई यसो छ वा जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको थियो सुप्रिम सहकारीबाट समेत जोशीको नाममा दुई करोड पचास लाख ऋण लिएको देखिएको छ जोशीलाई हिजो पोखराबाट बयानका लागि रूपन्देही लगिएको हो सहकारी अपचलनका विषयमा पूर्व डिआइजी छविलाल जोशीसँग बयान लिइरहँदा सहकारी पीडितहरूले भने भैरवामा नाराबाजी गरेका थिए सुप्रिमको भुटबल शाखा व्यवस्थापक सागर केसी र सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई राजनीतिक संरक्षणमा भगाइएको आरोप उनीहरूले लगाएका छन् यस्तै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको समर्थनमा आज पनि विरोध प्रदर्शन भएको छ सहकारी ठगी प्रकरणमा गत शुक्रबार पक्राउ परेका लामिसानेलाई आइतबार कास्की अदालतले छ दिन धुनामा राख्न अनुमति दिएको थियो सर्वोच्च अदालतले नेकपा एमाले केन्द्रीय कार्यालय निर्माण गर्न जग्गा दान गरेका व्यवसायी मिनबहादुर गुरुङ विरुद्ध रिट दर्ता गर्न आदेश गरेको छ सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले गुरुङ विरुद्धको रिट दरपीठ विरुद्ध परेको निवेदनमा सुनवाई गर्दै रिट दर्ता गर्न आदेश गरेको हो कार्तिक ए गते सर्वोच्च प्रशासनले दरपीठ गरेको रिट विरुद्ध अधिवक्ता ज्ञान बस्नेतले सर्वोच्चमा दिएको निवेदनको आज सुनवाई गर्दै अदालतले रिट दर्ता गर्न आदेश दिएको हो भ्रष्टाचारमा दोषी ठहर भएका मीनबहादुर गुरुङबाट प्रधानमन्त्रीको रूपमा सार्वजनिक पद धारण गरेको व्यक्तिले जग्गा दान लिनु भ्रष्टाचार निवारण ऐन र राजनैतिक दल सम्बन्धी ऐन विपरीत भएको जिकिर रिटमा गरिएको छ त्यसैले रिटमा जग्गा लेनदेन निषेधाज्ञाको आदेशबाट खारेजको माग गरिएको छ नेकपा एमाले पार्टी कार्यालय भवन र जग्गा प्राप्तिको संस्थागत निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै तिनजना नेतालाई सात दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाएको छ एमाले महासचिव शङ्कर पोखरेलले स्थायी समिति सदस्य बिन्दा पाण्डे नेता भीम रावल र उषा किरण तिमिलसिनालाई पार्टी निर्णय विपरीत अभिव्यक्ति दिएकोमा किन कारवाही नगर्ने भन्दै स्पष्टीकरण दिन पत्र पठाउनु भएको हो पत्रमा पार्टी अध्यक्षबाटै शिलान्यास गरिएको कार्यालय भवनको विषयमा सामाजिक सञ्जालबाट गरिएको गलत प्रचारले पार्टीको प्रतिष्ठा र मर्यादामा आँच पुर्याउने देखिएकाले सचिवालयको बैठकको निर्णयअनुसार स्पष्टीकरण सोधिएको उल्लेख छ यसअघि आइतबार बसेको एमाले सचिवालयले को बैठकले तीन नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो आज पठाइएको पत्र नेताहरूले प्राप्त गरिसकेका छन् हामीसँग समाचार अझै बाँकी नै छन् सरकारले सातवटै प्रदेशमा विपन्नका लागि जलनको उपचार निशुल्क गर्ने घोषणा गरेको छ तर उपचारका लागि जनशक्ति व्यवस्थापन र भौतिक पूर्वाधार कमजोर छ सा। वर्षेनी सानो र ठूलो गरी पैंतालिस हजार मानिस जलनबाट प्रभावित हुन्छन् अहिले जलनको उपचार गर्ने अस्पतालहरू राजधानी केन्द्रित मात्र छन् सातै प्रदेशमा जलनको निशुल्क उपचार गर्ने घोषणा गरेको सरकारले अब जनशक्ति व्यवस्थापन र भौतिक पूर्वाधारमा ध्यान दिनुपर्ने देखिएको छ कोशी प्रदेशको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मधेसको नारायणी अस्पताल बागमतीको किर्तिपुर अस्पताल र वीर अस्पतालमा विपन्नका लागि जलनको निशुल्क उपचार हुने घोषणा सरकारले गरेको हो यस्तै गण्डकीको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लुम्बिनीको भेरी अस्पताल कर्णालीको कर्णाली प्रदेश अस्पताल र सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालमा विपन्नका लागि निशुल्क उपचार हुनेछ सरकारले तोकेको अस्पतालहरूमा उपचार हुन नसकेको अवस्थामा रेफर गर्ने व्यवस्था समेत मिलाइएको छ बेसिक जलनका उपचारै भएनन् सबै जलन हुने बित्तिकै पूर्वको मेचीदेखि पश्चिमको महाकालीदेखिबाट सबै चाहिँ किर्तिपुर अथवा काठमाडौँ आउनुपर्ने बाध्यतालाई अन्त गरेर प्रादेशिक हिसाबले नै जलनको उपचार गर्न सकियोस् र इनकेस रिफरल चाहिने भए त्यही रिफरल मेकानिजमबाट चाहिँ आएको खण्डमा विपन्नहरूको चाहिँ नेपाल सरकारले सम्पूर्ण खर्च बेहोर्ने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ जलनमा परेका विपन्न नागरिकको निशुल्क उपचारको सुरुवात गर्नु सकारात्मक हो तर बुझ्न के जरुरी छ भने सरकारले उपचार निशुल्क घोषणा मात्र गरेर हुँदैन जनशक्तिदेखि भौतिक पूर्वाधारसम्मको व्यवस्थापन मिलाउनुपर्छ उसै त जलनको उपचारलाई जटिल मानिन्छ त्यसमाथि प्रदेशका अस्पतालहरूमा जनशक्ति र पूर्वाधारको अभाव हुँदा जटिल उपचारका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता छ त्यति मात्र होइन नेपालमा जलनको उपचार का गर्ने बर्न प्लास्टिक सर्जनको सङ्ख्या जम्मा तीस पैँतिसजनाको आरआारीमा छ उनीहरू अधिकांश काठमाडौँमै केन्द्रित छन् नेपाल सरकारको वन प्लास्टिक सर्जनको दरबन्दी जम्मा पाँचजनाको छ त्यसै गरी त्रिवी शिक्षण अस्पतालमा तिनजनाको दरबन्दी छ जलनको उपचार हुने काठमाडौँको कृतिपुर अस्पताल र पछिल्लो पटक वन बन वार्ड बनाएपछि वीर अस्पतालमा जलनको उपचारका लागि भौतिक पूर्वाधार उपलब्ध छ त्यो बाहेक अन्य कुनै पनि अस्पतालमा पूर्वाधारको राम्रो व्यवस्था छैन सबै कुरामा चाहिँ ध्यान दिनुपर्छ खालि चाहिँ नि कुरा मात्र गरेर हुँदैन तर चाहिँ त्यो ठाउँमा के चाहिने हो इन्फ्रास्ट्रक्चर नपुग्छ कि त्यसमा बजेट हालिदिनु पऱ्यो मेसिन औजार केही नपुग्छ कि त्यसमा बजेट हालिदिनु पऱ्यो स्टाफ नपुग्छन् कि त्यसमा बजेट हालिदिनु पऱ्यो तर यो साल चाहिँ नि सङ्घीय स्वास्थ्य मन्त्रालयबाट प्रदेश अस्पताल सुर्खेतलाई बजेट चाहिँ जिरो छ यस उसले चाहिँ नि खालि योजना मात्रै बनाएर हुँदैन त्यसअनुसारको चाहिँ क्रियाकलाप चाहिँ देखाउनुपर्छ भन्ने हाम्रो आग्रह अब म्यान पावर जेनरल त अलरेडी एभाइलेबल छ र स्पेसिफिक प्लास्टिक सर्जन पनि चाहियो इन्टिग्रेटेड तरिकाले वर्न सेन्टर चलाउनको लागि अनि त्यो कुरा पनि प्रोसेसमा विज्ञहरूले सरकारको घोषणालाई सकारात्मक रूपमा लिएका छन् तर जनशक्ति तथा पूर्वाधारमा ध्यान नदिने हो भने घोषणा कागजमा मात्र सीमित हुने जोखिम उनीहरूले देखेका छन् मन्त्रालयले अब चाहिँ उसको जिम्मेवार बढ्यो पहिलो काम त ह्युमन रिसोर्स दोस्रो काम जुन ठाउँमा उपचार गर्नुपर्ने हो उपचार गर्ने ठाउँको इन्फ्रास्ट्रक्चर विकास गर्नुपर्छ नभएदेखि त फेरि घोषणामा घोषणामा मात्रै सीमित रहन्छ हामी जाको त्यही हुन्छौँ जुन अहिलेको अवस्था छ त्यही अवस्थामा रहन्छौँ ज्वलन उपचारबारे सरकारले गरेको निर्णय प्रशंसनीय छ तर सबै प्रदेशमा सहज उपचार हुने व्यवस्थाका लागि तत्काल जनशक्ति व्यवस्थापन र पूर्वाधारमा लगानी बढाउनु पर्ने देखिन्छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामरामा विकास जोशीका साथ कृपाल गौतम काठमाडौँ गत असोजको दोस्रो साता आएको बाढ़ी पहिरो र डुबानका कारण दुई सय उन्पचास जनाको मृत्यु भएको थियो भने सत्र अर्बको क्षति भएको थियो तर उक्त घटनापछि अहिलेसम्म जीवन बीमाको दावी एउटा पनि नपरेको नेपाल बीमा प्राधिकरणले जनाएको छ निर्जीवन बीमाको दावी पनि न्यून मात्रै परेको जनाइएको छ काठमाडौँमा आयोजित समावेशी बीमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै बिमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवालले गत असोजमा गएको बाढ़ीका कारण ठूलो मानवीय क्षति भए पनि जीवन बीमाको दावी भने नपरेको बताउनुभयो काठमाडौँ उपत्यका तथा जलविद्युत आयोजनाबाट मात्रै क्षतिको दावी परेको उहाँको भनाइ छ सरकारी स्तरमै बिमाबाट क्षतिको रकम भराउने सोचको विकास हुन नसकेको कारण राज्य र व्यक्तिले पनि विपदपछि ठूलो आर्थिक भार खेप्नु परेको सिलवालले बताउनु भयो तर त्यसको प्रोटेक्सनको बाटोमा हामी छैनौँ भने देखिन्छ अब हामीले हाम्रै आफ्नो तथ्याङ्क अनुसार जुन छ आठ अर्ब रुपियाँ दस अर्ब रुपियाँको जुन हाम्रो चाहिँ पुलहरू बग्या छन् अनि तपाईँको चाहिँ धेरै भनौँ न तपाईँको प्रोपर्टी गभर्मेन्टका बग्या छन् त्यसको निर्माण गर्नको लागि थप पैसाको दुरी मात्रै माध्यम हुने भयो आइदर हामीसँग भइरहेको चालु वर्षको बेटबाट कटाएर पुनर्निर्माण पुल निर्माण गर्नु पऱ्यो वा हामीले हामीले चाहिने कहीँबाट चाहिँ तपाईँको ऋणमा ल्याउनु पऱ्यो हामीले बिचको एउटा ग्यापलाई हामीले बेच्छौँ हामीले त्यो सबै सब सपर्टीको इन्सुरेन्स गरिदिएको भए आज हामी त्यो डिलेमामा हुने थिएनौँ कार्यक्रममा सहभागी स्वदेशी बीमा कम्पनीका प्रतिनिधिहरूले पनि बीमाका बारेमा जनचेतना जगाउन नसक्दा त्यसले बीमाको व्यवसाय विस्तारमा असर पर्नुका साथै विपदको क्षति राज्य र व्यक्तिका लागि महँगो परेको बताएका थिए बीमा कसरी समावेशी बनाउन सकिन्छ भनेर छलफल गर्न आयोजित सम्मेलनमा नेपाल सहित विभिन्न देशका बीमा क्षेत्रका नियामक निकाय विज्ञ तथा बीमा कम्पनीहरुका प्रतिनिधिहरू सहभागी छन् सम्मेलन कार्तिक अब जनमत को परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल सरकारले भ्रष्टाचारलाई प्रश्रय दियो के ए काम बी केपक्षीको आरोप र सी अनुभवको अभिव्यक्ति जनमतको अन्तिम परिणाम यस्तो छ ए काम त्यस्तै

जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ कृपया एनइडब्ल्युएस न्युज स्पेस एबिवासी टाइप गरी तीन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला तत्कालीन विद्रोही नेकपा माओवादी सशस्त्र संघर्ष छोडेर शान्ति प्रक्रियामा आएको पनि अठार वर्ष पुग्ने लाग्यो तर युद्धताका माओवादी छापामारले परेड खेलेका अनि विभिन्न राजनैतिक गतिविधि गरेका ठाउँमा अहिले पनि युद्धका खाटाहरू भित्त सकिन्छ त्यसै मध्येको एक हो पूर्वी रुकुमको छिपखोला गाउँ छिपखोला सिस्ने गाउँपालिका दुईमा पर्ने त्यही गाउँ हो जहाँ सामूहिकताको अभ्यास गर्ने भनेर तत्कालीन विद्रोही नेकपा माओवादीले दुई हजार एकसठी साल भदो पच्चिस गते बलिदान जन कम्युन स्थापना गरेको थियो यहाँ सुरुमा छ र पछि दस घर परिवार एउटै छानो मुनि बसेका थिए दुई हजार अडसठी सालसम्म सञ्चालन भएको जनकम्युनमा यी परिवारले साझा काम साझा परिवार साझा आम्दनी साझा सम्पत्ति भनेर आफ्नो सम्पूर्ण जाय जथा पार्टीकरण गरेर सँगै बसेका थिए जनताहरू अब सँगै काम गर्थे अब सँगै खान्थे सँगै बस्थे आफ्ना घरमा बसे पनि अब कामहरू चाहिँ सघन नै हुन्थ्यो राज्य सजिलै पुग्न नसक्ने अनकन्टार गाउँहरूमा माओवादीले त्यो बेला आफ्नो सेल्टर बनाउने गरेको थियो यिनै मध्येको एक थियो छिपखोला गाउँ खोजमा रहेको यही गाउँ पुगेर दुई हजार बाहन्न साल फाल्गुन उन्तिस गते प्रहरीले दुईजना सर्वसाधारणको हत्या गरेपछि छिपखोलाको सिङ्गो गाउँ नै राज्य विरुद्ध उत्रिएको थियो जनताको शासन स्थापित गर्ने सपना देखाएर माओवादी युद्धमा होमिएको यो गाउँमा विद्युत खानेपानी लगायतका पूर्वाधारमा केही प्रगति भए पनि अहिलेसम्म सडक पुग्न सकेको छैन त्यो बेला माओवादी आन्दोलनमा लागेकाहरू अहिले पार्टीका केही नेता सत्ता र शक्तिमा पुगेपछि आफूहरूलाई व्यवस्था गरेको दुखेसो गर्छन् अब हाम्रो छैन जस जस त हो माथि भन्ने त्यस्तै लाग्यो मलाई सामूहिकताको भावना जागृत गराउँदै त्यो बेला जनकम्युन मार्फत छिपखोलाबाट बिजुली निकालेर गाउँ झिलिमिली पारिएको थियो तर माओवादी शान्ति प्रक्रियामा प्रवेश गरेसँगै भत्ताभुङ्ग भएपछि कम्युनका सदस्यहरू पनि लाखापाखा लागे सम्भवत यो पूर्वी रुकुममा बिजुली नै कहीँ नभएकै बेला अब यहाँ बिजुली चोकको चाहिँ उद्भा के अरे बिजुली हुन सफल भयो अनि चाहिँ मोडेल स्कुल बन्यो यनी यनीहरू अब राम्रो काम हुन् पछि चाहिँ अब शान्ति प्रक्रिया आइसकेपछि माओवादी नेता गणेशमान पुन दुई हजार सहत्तर सालको दोस्रो संविधान सभाको सभासद तथा दुई हजार बहत्तर सालमा एक वर्ष मन्त्री बन्नुभयो उहाँकी श्रीमती कमला रोका पनि दुई हजार त्रिसठी सालमा अन्तरिम विधायक र दुई हजार चौहत्तर सालमा प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य हुँदै मन्त्रीसम्म बन्नुभयो तर छिपखोलाले आशा गरेको विकास पाउन सकेन पार्टीले पनि गरेन अनि हामीलाई पनि अब कामै गर्न माया अहिले शहीद स्मृति पार्कले प्रतिस्थापन गरेको छ जहाँ राज्य पक्षबाट ज्यान गुमाएकाहरूको नामाङ्कित स्तम्भ बनाइएको छ छिपखोला माओवादी सशस्त्र सङ्घर्षको एक ऐतिहासिक थलो भएकाले यसलाई नमुना गाउँका रूपमा विकास गर्न आफूहरू लागिरहेको दावी माओवादी केन्द्रका नेताहरूले गरेका छन् कान्तिपुर का गाउँ रुकुम पूर्व खेमलाल हरिकला लामिसाने समाज कल्याण प्रतिष्ठानले दुई हजार असी सालको पद्मश्री साहित्य पुरस्कार अद्वैत उपन्यासका लेखक प्राध्यापक कृष्ण गौतमलाई प्रदान गरेको छ वर्षभरिमा प्रकाशित एक सय सतासी पुस्तकमध्ये अद्वैत उपन्यासलाई सर्वोत्कृष्ट ठहर गर्दै प्रतिष्ठानले आज काठमाडौँमा आयोजित कार्यक्रममा लेखक गौतमलाई पुरस्कृत गरेको हो त्यसै गरी नेपाली भाषा साहित्य तथा संस्कृतिको उन्नयन र साहित्यिक विकासमा महत्त्वपूर्ण योगदान गरे बापत भारतको सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान र समतामूलक समाज निर्माण र शिक्षा विकासमा महत्त्वपूर्ण योगदानको कदर गर्दै त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति एवं नागरिक समाजका अभियन्ता केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरेको छ प्रतिष्ठान अध्यक्ष जीवा लामिछानेले पुरस्कृत गौतम चामलिङ र लाई जनै तिन लाख रुपियाँ र सम्मान पत्र प्रदान गर्नुभयो कार्यक्रममा अध्यक्ष लामिसानेले समाज र रा राष्ट्रको विकासका लागि साहित्यको महत्वपूर्ण योगदान रहेको बताउनु भयो गर्दै आएका थियो जसमा वाचन गर्न गइरहेको छु खेमलाल श्री पवन कुमार चामलिङज्यू नेपाली भाषा सापकोटा अमर न्यौपाने व्यक्तित्वको बारेमा पनि बताएर भौतिकवादी तथा मुनाफामुखी दौडको युगमा पनि सृजना दीर्घसाधना तथा सामाजिक रूपान्तरणको क्षेत्रमा अनवरत लागिरहने व्यक्तित्व वन्दनीय हुन्छन् त्यस्ता साधक तथा अभियन्ताको कारण समाजमा सृजना करुणा प्रेम विश्वास जस्ता भावना पल्लवित तथा पुष्पित हुन्छन् इतिहास सभ्यता संस्कृति परम्परा तथा समय अनुकूल परिवर्तनको कारण हरेक समाज जीवन्त तथा गतिशील हुन्छ मैले पुरा समृद्ध गरेर मैले आफ्नो जीवनलाई नेपाली भाषाको लागि संस्कृतिको लागि अनि नेपालीको पहिचानको लागि नेपाली साहित्यको लागि मैले यो जीवनलाई पुरा समर्पित गरिदिएँ र आज मलाई यति ला, लामो जिन्दगी भोगेर म पछि फर्केर हेर्दाखेरि मलाई खुसी लाग्छ मैले मेरो जिन्दगीलाई मैले राम्रै ठाउँमा मैले प्रयोग गरेको छु म मेरो समाजप्रति जातिप्रति भाषा र साहित्यप्रति साह्रै उदार भएर मैले काम गरेँ दलहरूले देखाएको कमजोर शासकीय क्षमता व्यापक र खुल्याम भ्रष्टाचार सरकारी संयन्त्र विश्वविद्यालय स्कुल लगायत महत्त्वपूर्ण संस्थाहरूमा दिएको चरम दलीयकरण र राजनीतिक हस्तक्षेपले यो काल आक्रान्त रहे त्यसका बावजुद देशमा केही विकास भने पक्कै भएको हो प्रजातन्त्रले ल्याएको खुलापन र त्यसमा खेल्न पाएको राज्य निजी क्षेत्र र गैर सरकारी निकायहरूका भूमिकाका कारण नै केही हदसम्म विकास सकेको भन्ने तथ्यलाई हामीले आत्मसात गर्नैपर्छ अब अर्थ र र विकास विकास समाचारको पर्यटक आगमनको मुख्य सिजनमा अहिले होटेलहरूको अकुपेन्सी अस्सी प्रतिशत पुगेको छ सिजनको सुरुवातमा बर्सात र बाढीले पर्यटक आगमन केही प्रभावित भए पनि अहिले दैनिक पैँतिस सयदेखि चार हजार पर्यटक नेपाल भित्रिने गरेका छन् सडक मार्गबाट भित्रिने पर्यटकको सङ्ख्या भने सरकारसँग छैन नेपालमा पर्यटक आउने दुई सिजन मध्ये शरद ऋतुलाई ट्रेकिङ सिजन मानिन्छ बसन्त ऋतुमा सगरमाथा लगायत आठ हजार मिटरमाथिका हिमाल आरोहण गर्नेको सङ्ख्या बढी हुने गरे पनि यो सिजनमा छ हजार मिटर आसपासका हिमाल र ट्रेकिङ जाने पर्यटकको सङ्ख्या बढी हुने गरेको छ पर्यटन विभाग र नेपाल पर्वतारोहण सङ्घले यस सिजनमा सात हजारभन्दा बढी पर्यटकलाई आरोहण अनुमति दिएका छन् सेप्टेम्बरदेखि नोभेम्बरसम्म चल्ने यस सिजनको सुरुवाती दिनमा वर्षा र बाढी पहिरोले पर्यटन आगमनमा कमी आए पनि पछिल्ला दिनमा पर्यटक आगमन बढ्दै गएको छ अहिले दैनिक पैँतिस सयदेखि चार हजार पर्यटक नेपाल भित्रिरहेका छन् यो सिजनको एराइभल चाहिँ हामीले डाटा नेपाल टुरिज्म बोर्डबाट हेर्दाखेरि डाटा चाहिँ बढेको छ तर अब व्यवसाय हामीले चाहिँ म पनि व्यवसाय हो त्यस्तो फिल गरेको छैन अब केही दिन दुई चार ग्रुप आयो होला र वेदरको प्रब्लम पनि त्यत्तिकै लुक्लातिर अरूतिर पनि अहिले वेदर च्यालेन्जिङ गर्दाखेरि स्मुथ अपरेसन पनि हुन नपाएको छ सरकारले लिएको सोह्र लाख पर्यटक भित्र लक्ष्य प्राप्त गर्न यो सङ्ख्या पर्याप्त भने छैन नेपाल पर्वतारोहण सङ्घले यो सिजनमा छब्बिसवटा हिमाल आरोहणका लागि छ हजार भन्दा बढी आरोहीलाई अनुमति दिँदा उन्नाइस करोडभन्दा बढी राजस्व सङ्कलन गरेको छ पर्यटक आगमन बढ्दा अहिले राजधानीका पर्यटकीय होटल औसत अस्सी प्रतिशत भरिएका छन् पर्यटक आगमन बढ्दै गए पनि होटल व्यवसाय भने क्षमता अनुसार पर्यटक नआएको बताउँछन् समग्र रूपमा अहिले यो अक्टोबर र नोभेम्बरको हेर्दाखेरि अब एकै दिनमा तपाईँको अब हाम्रो फुल अकुपेन्सी पनि हुन्छ हन्ड्रेड हन्ड्रेड पर्सेन्ट होइन कुनै कुनै दिनमा कुनै कुनै त्यो त्यो स्वाट झरे सिक्सटी पर्सेन्ट पनि हुन्छ समग्र एभरेजमा हामीले जस्तै काठमाडौँ पोखरा चितवन लगायतका हेर्ने भने यो दुई महिनालाई चाहिँ एट्टी पर्सेन्ट अकुपेन्सी हुन्छ त्यसपछि डिसेम्बरमा त अलिकति खस्किन्छ अलिकति कम हुन्छ तपाईँको होइन डिसेम्बरमा त्यो अलिकति अब सिक्सटी पर्सेन्ट जति हुन आउँछ नेपालमा अहिले देशभर वार्षिक पैँतिस लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता रहेको व्यवसायको दावी छ तर सन् दुई हजार चौबिसको नौ महिनासम्म आठ लाख सोह्र हजार पर्यटक मात्र नेपाल भित्रिएका छन् बसन्त र शरद ऋतुमा पर्यटक अस्सी प्रतिशत भरिने भए पनि नेपालको पर्यटनलाई बाह्रै महिना चलाउन नसक्दा होटलको व्यापारमा असर गर्ने गरेको व्यवसायको भनाइ छ प्राबुल गाइडबुक प्रकाशक संस्था लोन्ली प्लानेटले हालै सार्वजनिक गरेको विश्वका उत्कृष्ट दश अतुलनीय गन्तव्यको सूचीमा नेपालको तराई क्षेत्रलाई राखेको छ नेपालले यसको सदुपयोग गरेर बाह्रै महिना पर्यटक ल्याउन पहल गर्नुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल काठमाडौँ अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ मुख्य पर्यटकीय सिजनमा पर्यटक आवागमन कस्तो छ सबै बाटो एकैताल सुरु गरेको कारणले अलिकति गाह्रो भइरहेछ र यो अवस्थामा पनि जुन टुरिस्टहरू आइरहेका छन् त्यो चाहिँ राम्रो नै छ दुई चार दिन भयो जुस अहिले पर्यटनहरू बाहिरबाट चाहिँ आइरहनु भएको छ पर्यटनको आगो पनि अत्यन्तै सन्तोषजनक छ बाटोघाटो अब यही परिस्थितिले कोभिड भन्दा पछाडि अगाडि भन्दा त केही बढेको त छ तर त्यस्तो व्यापार दिने खालका खासै मान्छेहरू छैन भरिभराउ हुनुपर्ने बेला हो यो लेफ्ट साइडमा हेर्नुहोस् यस्तो क्वाइट छ खासै पर्यटक त्यस्तो आन्तरिक पनि उत्साहजनक रूपमा छैन बाटोघाटो राम्रो भएपछि हल्का आवाज सुरु भएको छ आन्तरिक पर्यटक आउनु भएको भएर नै बाल्पामा व्यापारहरू व्यवसायहरू राम्रो भएको छ नआउने कारण त बाटो यस्तो छ हाम्रो गभर्मेन्टको सिस्टम रुल अब तपाईँको हवाई भाडा टिकटहरू अब त्यो

अब समाचार. सोरो ब्रिक्स सम्मेलन दुई हजार चौबिस रूसको काजानमा आजदेखि सुरु भएको छ ब्राजिल रूस भारत चीन र दक्षिण अफ्रिकाको समूह ब्रिक्सको सम्मेलन बिहिबारसम्म चल्नेछ सम्मेलनमा ब्रिक्स मुलुकसँगै एजेट संयुक्त अरब इथियोपिया र इरान पनि सहभागी हुने बीबीसीले जनाएको छ सम्मेलनमा भाग लिन चीन भारत इजिप्ट दक्षिण अफ्रिका इथियोपिया र संयुक्त अरबका राष्ट्र तथा सरकार प्रमुखहरू रूस पुगिसकेका छन् रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले सबै सदस्य राष्ट्रका प्रमुखहरूसँग आज छुट्टा छुट्टै वार्ता गर्ने कार्यक्रम छन् पुटिनले ब्रिक्समा थप्तीस राष्ट्र सामेल हुन चाहेको बताउनु भएको छ ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला द सिल्वाले भने स्वास्थ्यको कारण देखाउँदै भ्रमण रद्द गर्नु युक्रेनमाथि आक्रमण थाले यता था। रुसले पटक अन्तर्राष्ट्रिय स्तरमा सम्मेलन आयोजना गरेको हो पश्चिमा राष्ट्रले युद्धको विषयलाई लिएर रुसलाई एक्ल्याउन खोजिरहेका बेला शक्ति मुलुकका नेताहरूको रुसमा उपस्थितिले परिदृश्य छुट्टै देखिएको बीबीसीले जनाएको छ पश्चिमी प्रतिबन्धहरूबाट दबाव कम गर्न विश्वव्यापी भुक्तानीका लागि डलरको विकल्प अपनाउन पहल गरिने रुसले अपेक्षा राखेको छ रुसको अन्तर्राष्ट्रिय व्यापारको भुक्तानी डलरसँग जोड़िएको कारण यसको विकल्प खोजिएको हो यी विषयमा भारत र चीन खुला रूपमा प्रस्तुत नभए पनि ती राष्ट्र सकारात्मक देखिएका छन् खेल समाचार समाचार बाँकी नै छ खेलकुद नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ हङकङ क्रिकेट सिक्सेस दुई हजार चौबिसका लागि नेपाली क्रिकेट टिमको घोषणा भएको छ नेपाल क्रिकेट सङ्घ क्यानले आज सूचना मार्फत सात सदस्यीय नेपाली टिम सार्वजनिक गरेको हो सन्दीप जोराको कप्तानीमा रहेको नेपाली टिममा लोकेश बम नारायण जोशी विवेक यादव प्रतिश जीसी दिपेन्द्र राउत र राशिद खान रहेका छन् क्यानले ज्ञानेन्द्र मल्ललाई ला प्रशिक्षकको जिम्मेवारी दिएको छ सिक्सेसको समूह बीमा रहेको नेपालले इङ्ल्यान्डसँग कार्तिक सोह्र गते र अस्ट्रेलियासँग कार्तिक सत्र गते खेल्ने तालिका रहेको छ सा। सिक्सर्समा सहभागी बाह्र टिमहरूलाई समान तिन तिन टोलीका चार समूहमा विभाजन गरिएको छ छ ओभरको एक खेलमा छ खेलाडी हुनेछन् चार खेलाडीले बढीमा एक ओभर बलिङ गर्न पाउनेछन् भने एकजनाले दुई ओभर बलिङ गर्न पाउनेछन् प्रतियोगिताको फाइनल कार्तिक अठार गते हुनेछ हङकङ क्रिकेट सिक्सेसको यो उन्नाइसौँ संस्करण भए पनि नेपाल पहिलोपटक सहभागी बन्न लागेको हो सन् उन्नाइस सय त्रियानब्बेमा सुरु भएको प्रतियोगिता दुई हजार सत्रपछि पहिलोपटक आयोजना हुन लागेको हो रूपन्देहीको भैरवमा जारी बिपी कोइराला स्मृतिकप टी ट्वेन्टी क्रिकेट प्रतियोगिता अन्तर्गत चौथो दिन नेपालको नेक्सस रूपन्देही एघार विजयी भएको छ सा। बङ्गलादेशको साई क्रिकेटर्सलाई सात विकेटले हराएर नेक्ससले सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ नेक्ससले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको साई क्रिकेटर्सले निर्धारित बिस ओभरमा नौ विकेट गुमाएर एक रन बनायो उसका लागि मोहम्मद उमरले सर्वाधिक छत्तिस रन सात मेसफरले उन्तिस रनको योगदान गरे नेक्सस रूपन्देहीको बलिङमा हाते स्पिनर बसिर अहमदले सर्वाधिक चार विकेट लिए प्लेयर अफ दि म्याच घोषित उनले चार ओभरमा मात्र दस रन खर्चिए दिपेश कणेल र साहब आलमले समान दुई दुई विकेट तथा कृष्ण कार्कीले एक विकेट लिए साई क्रिकेटर्सले दिएको एक सय एक्काइस रनको लक्ष्य नेक्सस रूपन्देहीले सत्र दशमलव तीन ओभरमा तीन विकेट गुमाएर पुरा गर्यो लक्ष्य पछ्याउने क्रममा नेक्सस रूपन्देहीका ओपनर शङ्कर राणाले सर्वाधिक सैतिस रन बनाए यस्ता अर्कै ओपनर उपना, अर्का ओपनर मृणाल गुरुङले छब्बिस आकाश त्रिपाठीले अभिजित उन्नाइस विपिन विक्रमसाईले सोह्र तथा बसिर अहमदले पन्ध्र रन जोडे चार खेलमा तीन जित र एक हारसहित छ अङ्क बनाएको नेक्सस रूपन्देही एघार तथा तीन खेलमा चार अङ्क जोडेको साई क्रिकेटर्सले पनि सेमिफाइनलमा स्थान सुरक्षित गरेका छन् आजै भएको दोस्रो खेलमा भारतको लाइफ केयर क्रिकेट क्लबले श्रीलङ्काको श्रीलङ्का स्टेट सर्भिसेस क्रिकेट एसोसिएसनलाई एक सय चौध रनको विशाल अन्तरले पराजित गरेको छ टस जितेर पहिले ब्याटिङ गरेको लाइफ केयरले बिस ओभरमा पाँच विकेट क्षतिमा दुई रन बनाएको थियो लाइफ केयरका लागि ओपनर दिपक पुनियाले सर्वाधिक छैसठी रन जोडे प्लेयर अफ दि म्याच समेत घोषित उनले पैँतिस बलमा छ चौका र चार छक्का प्रहार गरे यस्तै राजेश शर्माले मात्रै अठाइस बलमा छ चौका र चार छक्काको मद्दतले एकसट्ठी रन बनाए जस्मित नैनले अभिजित तेत्तिस रनको योगदान गरे श्रीलङ्कन टिमको बलिङमा रवि किरण र इन्दुमल प्रसादले समान दुई दुई, दुई, दुई विकेट लिए लाइफ केयर क्रिकेट क्लबले दिएको दुई सय सैँतिस रनको विशाल लक्ष्य पछ्याएको श्रीलङ्कन टिमले बिस ओभरमा आठ विकेट गुमाएर एक सय बाइस रन मात्रै बनाउन सक्यो श्रीलङ्कन टिमका लागि विनोदले सर्वाधिक तेइस थुसारा लक्षिताले एक्काइस रन बनाए लाइफ केयरका लागि क्षितिज त्रिपाठीले एक्काइस रन खर्चिएर सर्वाधिक चार विकेट लिए भने रोहित दङ्गवालले दुई विकेट लिए प्रतियोगिताको सेमिफाइनल पुग्ने तिनवटा टिमको टुङ्गो लागिसकेको छ तीन जितबाट छ अंक बनाएर शीर्ष स्थानमा रहेको लाइफ केयर क्रिकेट क्लब सेमिफाइनलमा पुगिसकेको छ प्रतियोगिता अन्तर्गत पाँचौँ दिन भोलि पनि दुई खेल हुनेछन् तीनगोटै खेलमा जितबिन रहेका जावेद गोहर र श्रीलंका टेस्ट टीम बीच भोलि हुने प्रतिस्पर्धामा विजयी हुने टिम अर्को सेमिफाइनलमा पुग्ने टीम बन्नेछ भने पराजित हुने टीम बाहिरिनेछ दिउँसो एक बजे लाइफ केयर क्रिकेट क्लब र क्रिकेटर्स बीच प्रतिस्पर्धा हुनेछ पुरुष अंडर अन्डर तर्फ कायन चालीसे र टोनिस श्रेष्ठ तथा महिला अंडर अन्डर तर्फ निम्ति कुंवर र अमीरा गुप्ता चौथो सिंह राष्ट्रिय टेनिस प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन् सोमबारबाट सुरु भएको प्रतियोगिताको आज दोस्रो दिन पुरुष अन्डर एटको सेमी फाइनलमा कायान चालिसेले आयान पन्तलाई हराएर फाइनलमा स्थान बनाएका हुन् अर्को सेमिफाइनलमा टेनिस श्रेष्ठले सोनिस छिरिङलेलाई हराएर फाइनल प्रवेश गरे यस्तै महिला अन्डर एटको फाइनलमा निम्ति कुँवरले सहारा कायस्थलाई हराएर फाइनल पुगेकी छन् अर्को सेमिफाइनलमा अमिरा गुप्ताले परिधि शर्मालाई हराएर फाइनलमा स्थान सुरक्षित गरेकी हुन् कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते